भिडियो मात्र बनाउनु भएको है। पानी पर्छ जस्तो छ दिउँसो। आज चाहिँ यो एक्रोफोबिकको डिभी निकालेर हेर्छु क्या, कतिको साउन्ड दामी आउँदो रहेछ, त्यसैको भिडियो बनाउँछ आज। जान्छु पहिला डिभी निकाल्छु, फेरि एलन कि दो न त्यो ऊ त्यो डिभी किलर निकाल्न कि एकछिन। सानै हो हुन त। डिभी किलर निकालेको है, साउन्ड यस्तो आएछ। पानी पर्न खोजिरहेछ, भिडियो धेरै लामो हुने जस्तो छ। त्यही पानी पर्छ भनेर बिहान बिहान आएको, यसो शान्तिको भिडियो बनाइदिउँ भनेर। साउन्ड चाहिँ बब्बाले आएको यो। यो चाहिँ टोखा गेट। ठुलो चाहिँ नपर्दै हुन्थ्यो पानी। झ्याउ पो हुन्छ त हो पानी ठुलो पर्यो। के ऱ्यान्डम टोहातिर यसो झोरतिर भन्नु यसो घुम्दिन लगाएको है। एउटा भाइ कहाँ पुग्यो थाहा छैन, रन्किएर गऱ्यो। भिडियोको लागि मात्र बनाएको है। फेरि यो डिभी किलरहरू एडजस्टहरू खासमा यस्तो इलिगल हो कि यो हाल्नुलाई चाहिँ। अरूलाई चाहिँ नहाल्नु भन्छु म होइन, राम्रो बाइक नबिगार्नु। मैले भिडियोको लागि मात्र यसो युज गर्दा हो यो।
इलिगल चिज चाहिँ यसलाई सकेसम्म नगरिदिनु होला होइन। पुलिसहरू बसिरहेको छ। पऱ्यो त झ्याउ भयो क्या। डल्ले नि हेरिदिने क्या है पानी चाहिँ ओभरै हान्यो है। ठुलो परिरहेको क्या यो पानी पर्दा नि अलिअलि बनाइदिएको छ है भिडियो। साउन्ड भएपछि छिट्टै मजा आउने क्या के भन्नु। पानी ठुलो पर्यो हो क्या? पानी ठुलो पर्यो हो? दुख्छ होला अलिक गएर अलिअलि भिजेर भिज्न त है। पानी परेछ के गर्ने हो।
खेती सिजन हिजो हो अब चाहिँ इन गर्दै मैले